हेलो एभ्रीबडी, दिस इज मी सन्दीप फ्ल्यास ब्ल्याङ्क इन्टु वेलकम टु माई च्यानल। र तपाईँहरू सम्पूर्णलाई ठिकठाक छ होला होइन? धेरै पछि भेट भयो नि त हामी, होइन? लगभग भयो होला 2-3 महिना जति भइसकेको थियो, होइन? मैले युट्युबमा काम नगरेको, युट्युबमा चाहिँ खासै त्यस्तो एकदमै टाइम दिनुपर्ने, होइन, टाइम दिनु नसकेर मात्रै हो। तर अब यो न्यु इयर लागिरहेछ, होइन, न्यु इयरमा चाहिँ धमाधम एउटा भिडियो बनाउने एकदम सोचमा छु म, होइन। र साँच्चै 2021 ह्याप्पी न्यु इयर, होइन, तपाईँहरूलाई सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र यो 2020 एकदमै दामी बस्यो न्यु इयर, त्यही म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो भिडियो तपाईँहरूको बिचमा राख्न गइरहेको छु। आजको यो भिडियो चाहिँ दामी हुने आला छ, किनभने चाहिँ यो भिडियोमा चाहिँ आज एउटा एकदमै भाइरल बोय रहेछ नि त, होइन, नेपालभरि भाइरल भएको तर मलाई पत्ता नभएको मान्छे रहेछ, होइन, के रहेछ भनेर यसो सोचिरहेको थिएँ। उसको इन्टरभ्यू हेर्न गइरहेको छ, जे इज भन्नुपर्छ, हि इज सचिन परियार भनेर आइरहेको छ। सचिन परियारको एउटा इन्टरभ्यू हेर्दाखेरि चाहिँ सबै आनन्द आयो क्या। अहिले चाहिँ मैले अहिले बेस्ट बोयमा भनिरहेको छ, होइन, टिकटक हेरेर, टिकटकमा पनि भाइरल, यता हेरेर पनि भाइरल, उता हेरेर पनि भाइरल। सो आजको यो भिडियो सचिनको त्यो इन्टरभ्यूको रियाक्सन हुन्छ। सो लेट्स जम्प इन द भिडियो, त्यसपछि मजा हुन्छ, होइन। भिडियो स्टार्ट गर्न चाहन्छु। 1, 2, 3 and 4। टाक्टो छौ त, टाक्टो छौ तिमीले त, निकै राम्रो गीत गाउँछौ नि, हँसाउँछौ नि लास्ट टाइम, हो? के भन्न हँसाउँछौ, के भन्न हँसाउँछौ? तिम्रो रूपले पागलै बनायो, पागल मनले सहेदिन मनायो, माया हाँसेको, माया हाँसेको कति राम्रो देखियो, माया हाँसेको त्यही हाँसोले मेरो निन्द्रा मासेको, निन्द्रा मासेको छ मायाले, थाहा छ माया के भन्ने, माया भन्ने केटी माया भन्ने केटी हो, तिमीले पनि माया गर्छौ क्या? नै, किन त्यसै माया गर्न हुन्न, धोका दिन्छ, अरे यार, यति थाहा छ किन, अब सबै थाहा छ तिमीलाई त, पुरै छोडेरै पछि। अनि तिमी कतिमा पढ्छौ? नै पढ्दैनौ, पहिले 2मा हो, अहिले त हाल्दिनु छैन, किन नहाल्नु भएको नि, पढ्नमा लाग्छ लाग्दैन, लाग्छ पढ्ने हो, पैसा नभएर नपढेको, त्यही भएर पढ्दैन भाइ, पहिले हटियामा पढ्छु भनेर, अहिले त छोडिदिएँ भनेर, अहिले पढ्दैन, मम्मीले छोडिदिए भनेर, मैले नि स्कुल पढ्न छोडिदिएँ भनेर, ल अरू गीत सुनौँ फेरि, के कुन गीत सुन्ने ल भन, कम लाग्यो मेरो गीत सुनेको, ए नानी तिमी ज्ञानी छौ, सानी छौ कति मिठो, गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, चेट चेट चेट, यो गीत कसको, यो गीत कसको, अमृत सापकोटाको, अनि फेरि कमल घिमिरेको, कमल घिमिरेलाई भेट्न मन छ कि छैन, छ, कहिले जाने भेट्न, कहिले जाने, ढिला भयो त आज त, आज ढिला भयो, अनि भेटेर के गर्न मन छ, भेटेर गीत गाउन मन छ, के गीत गाउँछौ, हजुरले गाउनु त्यही गीत गाउनु मन छ, अनि के भन्नुहुन्छ होला कमला दिदीले, ल ल भन्नुहुन्छ, मैले गाइदिन्छु, त्यहाँदेखि भाइले त यति राम्रो गीत गाउँछन् भन्नुहुन्छ, अनि तिमीले त बोल माया भन्ने गाएको थियौ नि, के भाइरल भएको थियो, त्यही सुनौँ न, के बोल माया, बोल माया, धन ल्याउँछु भन्दै गएको थियो, उडेर आकाशमा, कस्तो भइगयो, कस्तो भइआयो काठैको बाकसमा, बोल रोको, सचिन किन रोको, एक्टिङ गरेको
अनि गीत कसले गाएको थाहा छ कन्फ्युजनमा नि बाहिरै छिरे त प्रकाश सपुतले र शान्ति छिरी परियारले हो अनि प्रकाश सपुतको अरु गीत सुनेको छौ कि छैनौ के झिक्नु भएको छ भन त ल ए बेटा भयो झमका साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी चेतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाई हाई बोलाउन खोजेको आफ्नै ठानेर राम्रो गाउँछौ है किन हात यहाँ राखेको हात त्यसै हात झिक बाहिर किन किन अनि सुन न तिमी काठमाडौँ जाने मन छ तिमीलाई कहिले जाने जे पनि आज है काठमाडौँ के गर्न भन्छ काठमाडौँ कोसँग उसलाई चिन्छौ रविना बसेल अनि आयुषा गौतम सबैलाई भेट्न मन छ कहिले जाने काठमाडौँ कहिले जाने नाच्न जानेछौ के गीतमा नाच्छौ नाच्छ भाइ आफै गाउँ नाच दिएर यहीँ आज यतै बासपछि जाम क्या हो यति रामजी मान्छेको नाम क्या हो घुमेर बसेर उठ्यो ल उठेर बसेर भयो यहाँ भसम है भाइ त कति राम्रो नाचेको कसले सिकाएको नाच्न कसले सिकाएको नाच्न सबै आफै हो अनि गीत गाउन कसले सिकाएको मोबाइलबाट मोबाइलमा हेरेर सिकेको घरमा को को छौ त बाबा मम्मी बहिनी म तिमीलाई सबभन्दा बढी माया कसको लाग्छ सबैको लाग्छ सबभन्दा बढी सबैको बराबर लाग्छ अनि तिमी त पुरै भाइरल छौ त आफ्नो बुढी भेरे हो कस्तो लाग्यो राम्रो लाग्यो तिमीलाई त सबैले कति हँसाउने बाबु भन्नुहुन्छ है बाबु बाबु होला करा बाबु के बाबु सचिन बाबु भनेको अनि यो हातमा के लगाएको त यस्तो ट्याटु हानेको त ट्याटु हान्न मन लाग्छ हो र अर्को गीत सुनौँ ल अब तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन कसको माया लाग्छ कसको किन भनेको त गीत तिमी दोरी पनि गाउँछौ कि सिङ्गल मात्र गाउँछौ दोरी पनि गाउँछौ गाउँछौ लगाऊ त है ए भेट्टा भयो झमक्क साझामा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी चाहियो तिम्रो तानेर बोलाउन खोजेको आफ्नै ठानेर आइ बोलाउन खोजेको आफ्नै ठानेर चट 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 अनि पछिल्लो बार के भन्ने हो नि ठुलो भएर कलाकार कलाकार काठमाडौँ गएर गीत रेकर्ड गर्नु मन छ कि छैन कोसँग आउनु मन छ कोसँग आउनु मन छ कमला घिमिरसँग आउने मन छ अनि अब तिमी काठमाडौँ बस्ने कि यहीँ बस्ने काठमाडौँ जाने कि यहीँ बस्ने कहिले अब अहिले काठमाडौँ जाने कतै जाने काठमाडौँ सहर घुमाउनु काठमाडौँ सहर घुमाउन कौडीको फुला चढाउन तिमी सनै म सनै रहर मात्री होला नि बालकैमा दिल बस्यो गाउँसाली
तिमीलाई त सबै गीत आउँदो रहेछ, कसरी सम्झिन्छौ नि गीतहरू? कसरी सम्झिन्छौ? तिमीलाई के गर्न मनपर्छ नि? तिमीलाई के गर्न मनपर्छ नि? गाउनु मात्रै? खाना मात्रै मन लाग्छ, अरू केही मन लाग्दैन? किन? खाना गाउन मन लाग्छ है। अनि घरमा मम्मी बुवाले के भन्नुहुन्छ तिमीलाई गीत गाउँदाखेरि? गीत गाउँदाखेरि के भन्नुहुन्छ? गीत नगा भन्नुहुन्छ। किन? तिमी त ठुलो मान्छे बन्ने हो कि रेना, अरू के गर्ने हो? के सपना छन् तिम्रा? धेरै छन्, धेरै छन् तर मलाई थाहा छैन। सपना धेरै छन् तिमीलाई थाहा छैन? अनि तिमीलाई सबभन्दा मनपर्ने गायक को हो नि? सबभन्दा मनपर्ने गायक कमला। कमला मात्रै मनपर्छ? दिसाना मन छ तिमीलाई? दिसाना मन छ? छैन। पछि ठुलो भयो जाने विदेश? म ठुलो हुन्छु। किन? अहिले कति वर्ष भयो र? अहिले कति वर्ष भयो? नौ वर्ष भयो। ठुलो भइहाल्छौ नि। दस एघार बाह्र वर्ष भयो क्या? म त थाहा छैन कति वर्ष भयो पनि। खालि नौ भन्छु। किन? त्यसै के भयो? जाडो भयो। लागो माया बिरालो भइदियो, चालिस कटर अङ्गुरले लगाइदियो, गैरी खेताइमा तिमी हाँसेर जाऊ सानो तुमलाई यतै म बिरालो भइदियो, चालिस कटर लङ्गुरले लगाइदियो, गैरी खेताइमा तिमी हाँसेर जाऊ सानो रुमलाई यतै म तिमी हाँसेर जाऊ सानो रुमलाई यतै म लङ्गुर भनेको थाहा छ? लङ्गुर भनेको के हो र? थाहा छैन। अनि के भयो त यहाँ? के भयो त यहाँ? यो के भयो? यो के भएको? यो लुटेको। कहाँ लुटेको? कहाँ लुटेको? बाटा। के गर्दाखेरि? के गर्दाखेरि? हिँड्दाखेरि। हिँड्दाखेरि लुट्छ? किन त्यसरी हिँड्छौ र? तिमी त लास्ट आउँछौ है तिमीले त? किन यस्तो आउँछौ है? त्यसै। अनि तिमी एकदम अहिले भाइरल छौ, तिमीलाई कस्तो लागेको छ त? राम्रो लाग्छ। के राम्रो लाग्छ? कुरो। अब हामी अन्तिममा छौँ, के भन्छौ तिम्रो भिडियोहरूलाई? के भन्छौ नि? नमस्ते। अरू सबैले मेरो भिडियो गिदाएको भिडियो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्छु। र ए छुट्टीमा है? हुन्छ ल। नमस्ते, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। सही हो, मेरो पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। होइन, जो जसले यो भिडियो हेर्नुभयो होइन, एकदमै इन्ट्रेस्टिङ थियो होइन। इन्ट्रेस्टिङ भन्नाले अलिकति हुन्छ नि त, इनोसेन्ट हुन्छ नि, बच्चाहरूको इनोसेन्टमा पनि त्यो ट्यालेन्ट मिसिएपछि चाहिँ एकदम मजा आउँछ कि। त्यो उसको त्यो भनाइ र होइन, एकदम सिम्पल वेमा भनाइहरू हुन्छ नि। हामीले चाहिँ अब जे कुरा भन्दा पनि अलिकति मोडिफाई गर्नुहोस्, अलिकति अलिक खत्रै तरिकाले बोलोस् भनिन्छ, तर बच्चाहरूमा त्यो चाहिँ हुँदैन कि। एकदम सिम्पल वेमा राम्रो तरिकाले होइन, सुन्दाखेरि मजा आउँछ नि। जे पनि अर्ग्यानिक कुराहरू सुन्दाखेरि चाहिँ एकदम मजा आउँछ कि। बच्चाहरूको त्यो एकदमै क्याची पोइन्ट हुन्छ। मेरो चाहिँ अहिलेको फेभरेट भाइ भन्नुपर्छ भाइलाई होइन, सानो बच्चा आफ्नो त छोरछोरी जस्तो होला जस्तो लाग्छ मलाई, सानो बच्चा तर एकदमै इन्ट्रेस्टिङ, एकदमै आनन्द।
मजा आउँछ कि उसको भिडियो सबै हेर्छु मैले होइन, धेरै जस्तो हेरिरहेको हुन्छु कि टिकटकमा हेरिरहेको हुन्छु, यता युट्युबमा यता फेसबुकमा जताततै हेरेँ, सचिन सचिन परियार सचिन परियार गाउँछ। होप्सो तपाईँलाई पनि सचिन परियारका परियारका चाहिँ एकदमै भिडियोहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ लगाएर हेर्नुहुन्छ होला सबैलाई, नत्र त्यसै भाइरल हुँदैन होइन भाइ होइन। सो यो कारणले चाहिँ आजको यो भिडियो चाहिँ राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो। उसको प्रगति चाहिँ पक्का हुने वाला छ होइन, भगवान्ले गड गिफ्टेड एकदम सुर दिएका छन्, ट्यालेन्ट दिएका छन्, बोल्ने कला दिएका छन्, त्यति भएपछि सकिएको हुने होइन गाइज। सो एनिवे सो लङ टाइम भेट भयो भने आज राम्रो भिडियोमा रियाक्सन गरेर तपाईँहरूको बिचमा आउन पाइयो। ह्याप्पी न्यु इयर अल अफ यु जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, एकदमै न्यु इयरको शुभकामना। न्यु इयरमा नयाँ कुरा केही गर्नु होला, केही सिक्नु होला, तपाईँहरू युट्युब चलाउँदै हुनुहुन्छ भने युट्युबमा पनि नयाँ नयाँ कन्टेन्टहरू चाहिँ पस्किनु होला। थ्याङ्क यू सो मच, फेरि भेटौँला, फेरि आउनेछु। नमस्ते, बाय बाय, टेक केयर, लभ यु अल।